नमस्कार जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईँलाई स्वागत छ म कालिका शिवाकोटी कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्छौँ आजको कार्यक्रममा भने विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले गर्दाखेरि यति बेला नेपाल लकडाउनमा छ र नेपालका अर्थतन्त्र जुन कुनै पनि अर्थतन्त्र सम्बन्धी कुनै पनि गतिविधिहरू प्राय अहिले ठप्प भएको अवस्था हो र यो अवस्थामा अब कोरोना पछाडिको अवस्थामा पर्यटनको स्थिति के हुने हो पर्यटन क्षेत्रको स्थिति के हुने हो यो विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ युनिट्रापका अध्यक्ष सुमन प्रसाद पराजुली स्वागत छ यहाँलाई कार्यक्रम धन्यवाद नमस्कार सबैभन्दा पहिले त हामी यो पर्यटन क्षेत्रमा अहिले भिजिट ट्वेन्टी ट्वेन्टी मनाइराखेका थियौँ होइन सयमा थियो हाम्रो पर्यटन एक्कासी कोरोना भाइरसले गर्दा अहिले त प्राय अब शून्य अवस्थामा छ भनौँ न अब कोरोना भाइरसको सङ्क्रमण पछाडिको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले अब यो कोरोना कोभिड नाइन्टी अगाडि जुन हामीले नेपाल सरकारले ट्वेन्टी ट्वेन्टी जुन घोषणा गरेर बिच दिएर हामी सबै यो सेक्टरमा म अब श्रम क्षेत्रमा काम गर्ने भएर श्रम क्षेत्र नेतृत्वदायी भूमिका खेल्ने भएको हुनाले पर्यटन क्षेत्रको एकदम हामी आशावादी र आशा जाने एकदम राम्रो सोचिरहेका थियौँ त्यही बिचमा एक्कासी चाहिँ यो चाइनाबाट जुन सुरु भएको कोभिड नाइन्टिनले गर्दाखेरि निराशपन धेरै छाएर अहिले जानी एउटा हाम्रो टुरिज्म सेक्टरमा अहिले पाँच महिनादेखि पुरा ठप्प छ एउटा सिजन आइसकेको थियो सिजनको मुखमा आएर यो कोरोना कोभिड नाइन्टिनले गर्दाखेरि अहिले हाम्रो टुरिज्म सेक्टर डामाडुलो भएको अवस्था छ र यसपछि पनि अब दुई वर्षसम्म हामीले त्यति खालको चाहिँ आश गर्ने ठाउँ छैन अब टुरिज्म सेक्टरमा यसमा तनाव अब धेरै हिसाबले जाँदाखेरि दुई वर्ष अझै लाग्छ जुन अब पहिलाको स्थितिमा ल पाँच वर्ष लाग्छ पर्यटन क्षेत्रमा भनेपछि अब पर्यटन क्षेत्र उकासिनको लागि लगभग अब कोरोना पछाडि अब यसै होला भन्न सक्ने स्थिति त अहिले छ अब छैन जुन देशबाट नेपालमा आउने विदेशीहरू हुनुहुन्छ इटली नर्वे स्विडेन स्पेन इस, रसिया जर्मन फ्रान्स अमेरिका अमे अनि युके न्युज निजर, न्युजिल्यान्ड जापान कोरिया मलेसिया सिङ्गापुर यी सबै चाहिँ कोरोना सङ्क्रमित भएको हुनाले विश्वभरि महामारी रूप रूप लिएको हुँदाखेरि उनीहरू नेपाल आउने बजेट पनि उनीहरूले एक वर्ष अगाडि प्लानिङ गर्नुपर्ने हुन्छ नेपाल कुनै पनि देशमा हामी भिजिट गर्न जाँदाखेरि कति कति पैसा लाग्छ कुन कुन ठाउँमा हामी जान्छौँ के कति महँगो छ के सस्तो छ उनीहरू प्याकेज बनाउनलाई एक वर्ष अगाडि उनीहरू प्लानिङ गर्नुपर्ने हुन्छ यो प्लानिङको हिसाबले ती देश पनि नेपाल चाहिँ धेरै सङ्क्रमित भएको हुनाले चाहिँ अझ हामी चाहिँ आशा अहिले एक वर्ष डेढ वर्षमा नेपालमा पर्यटनै फड्को मार्छ भन्ने ठाउँ चाहिँ छैन अब नेपालको पर्यटन भनेको जति विदेशबाट आउने जुन नागरिकहरू हुन्छन् त्यसैमा धेरै जस्तो त आन्तरिक भन्दा त्यसैमा आधार होइन अहिले आन्तरिक भन्दा पनि हामी गणी नै विदेशीले नै हो अहिले हामी जतिसुकै नेपाल सरकारको नारामा आन्तरिक पर्यटन डेभलप गर्छौँ आन्तरिक पर्यटन प्रवर्धन गर्छौँ भने तापनि यदि हाम्रो बाह्य टुरिज्म आएन भने नेपालको टु पर्यटन मार्केट अगाडि जान सक्दैन यो सत्यता हो नेपालको अहिले सत्तरी प्रतिशत नेपाल सरकारले अहिले पर्यटन क्षेत्र जुन जस्तो हिसाबले हेरे तापनि सत्तरी प्रतिशत विदेशी मुद्रा चाहिँ पर्यटन क्षेत्रबाट नेपाल सरकारलाई राष्ट्रले चाहिँ दिइरहेको छ र राष्ट्रले चाहिँ अहिले पनि हाम्रो अब माननीय अर्थमन्त्रीज्यूले बजेट भाषण गर्दै हुनुहुन्छ यो अवस्थामा नीति तथा कार्यक्रमहरूलाई हामी टुरिज्म सेक्टर एकदम निराशा छौँ यसमा काम गर्ने मद्रु होस् चाहे व्यवसाय होस् किनभने यो टुरिज्म सेक्टर जुन हिसाबले सरकारले फोकस गर्नुभन्थ्यो त्यो फोकस गर्न सकेन कार्यक्रम टोटल झन् आठ लाख श्रमिक छन् टुरिज्म सेक्टर त्यो कोही पनि ह्याप्पी छैन यसमा यो नीति तथा कार्यक्रममा त्यस्तै गरी पर्यटन व्यवसाय कोही पनि हेप्पी छैन जुन पर्यटन क्षेत्र अहिले डामाडल भएको छ झन् अठार सय ट्रेकिङ कम्पनी पैँति अठार सय ट्राभल एजेन्सीहरू प झन् झन् सहयोग हारेमा एयरलाइन्स कम्पनीहरू ऱ्याफ्टिङ कम्पनी बन्जी ए यो झन् प्याराग्रेन सबै जति पनि छ जुन होटेल सेक्टरहरू जुन हिसाबले पर्यटन क्षेत्रमा नेपाल सरकार नीति तथा कार्यक्रम आउनु पर्थ्यो जुन हिसाबले हामी लेखेर दिएका थियौँ ज्ञापन पत्रहरू अब यो चाहिँ अनुरोध पत्रहरू त्यो हिसाबले टुरिज्म सेक्टर समेटेन के समेट्यो भन्दाखेरि लुम्बिनी विमानस्थल बनाउने पोखरा विमानस्थल बनाउने र ने निजगढ एयरपोर्ट चाहिँ तत्काल सुरु गर्ने पहल गर्ने विभिन्न चाहिँ हेलिप्याडहरू बनाउनु मात्र प्रोजेक्टमा आयो ती सेक्टरमा काम गर्ने आठ लाख वर्कर्सहरूको टार्गेट गरेर चाहिँ बजेट यो नीति तथा कार्यक्रममा आएन ल ती ती तिन चार हजार सङ्ख्यामा रहेका पर्यटन व्यवसायको समस्यालाई समाधान गर्ने हिसाबले त्यो नीति तथा कार्यक्रम आएन त्यो इमानेमा चाहिँ पर्यटन क्षेत्र चाहिँ यो नीति तथा कार्यक्रमदेखि निराशापन छ हामी श्रमिक वर्ग पनि निराशमा उब्जाएको छौँ अब यो आठ लाख मदुर कहाँ रोजगार दिने ट्रेकिङ अहिले ट्रेकिङ क्षेत्रमा जाने माउन्टेन गाइड ट्रेकिङ गाइड सरदार कु पोटर यी सबै अहिले बेरोजगार छन् पाँच महिनादेखि काम पाएको छन् उनीहरूले सिजनल काम गरेर कम्पनीहरूले कुनै पनि तलब भुक्तानी दिएको छैन mm -hmm. त्यस्तै एयरलाइन्समा हजारौँ आउटसोर्सिङ मजदुरहरू छन् mm -hmm. ती त्यसलाई चाहिँ कसरी जोड्ने भन्ने खालको नीति तथा कार्यक्रम आएन यो त नीति <coughs> तथा कार्यक्रमको कुरा रह्यो हो होइन अब त्यो नीति तथा कार्यक्रम प्रस्तुत पछाडि बजेट पनि अब आउँदै नै छ बजेटमा चाहिँ कस्ता कुराको आशा अपेक्षा गर्नुभएको छ यहाँहरूले अब केही चाहिँ सङ्केत अथिताका कार्यक्रम दिशा छ त्यसको आधारमा बजेट बनाउने हो होइन अब यदि नेपाल सरकारले हामीले हिजो अस्ति मात्र पनि हामी तान नाटा एनएमए हान सबै हामी हामी मजदुर सङ्गठन पनि एउटा मिलेर चाहिँ के भनेको छ भने कमसेकम टुरिज्म सेक्टर थ्याक्नलाई नेपाल सरकारले पचास अर्ब जति क्षेत्रमा बजेट पर्छ भन्ने खालको भन्ने हो हाम्रो यदि पचास अर्ब बजेट छुट्याएन भने एक सेक्टरमा काम आठ लाख अब ट्रेकिङ ट्राभलमा यो तिन लाख पर्यटन जुन प्रत्यक्ष मदुरहरू छन् ती बिलय हुने अवस्थामा छन् पलायन हुने अवस्थामा छन् एउटा सिजनमा काम गरेर छ महिना आफ्नो घर परिवार पाल्ने जुन ट्रेकिङ गाइड ट्रेकिङ सरदार कुक माउन्टेन गाइड पोर्टर जस्तो चाहिँ ट्राभलमा काम गर्ने टिकटिङ टिकटिङमा टुरमा काम जुन गाइडहरू छन् नेचर गाइडहरू ऱ्याफ्टिङ गाइडहरू यदि उहाँहरूलाई चाहिँ राज सरकारले ध्यान दिएन भने ती श्रमिकहरू यो सेक्टरबाट पलायन हुँदाखेरि भोलि जुन एक वर्षपछि डेढ वर्ष जुन टुरिज्म आउँछ नेपालमा पर्यटन आउँछन् त्यो अवस्था यो श्रमिक रहँदैनन् त्यो अवस्थामा झन् अर्को जटिल समस्या आउँछ हो श्रमिकको कुरा यहाँ म जोड्न खोजिराखेको थिएँ जुन बजेटको कुरा पनि यहाँले ल्याउनु भयो अब जस्तो अहिले नै बेरोजगार रहेका श्रमिकहरू होइन जस्तो छ महिना काम गरेर छ महिना खानु त त अहिले चुलो अवस्था छैन लागि चाहिँ के गर्दै हुनुहुन्छ अब हामी ट्रेड युनियनले चाहिँ भोइस बोलिदिनु उहाँहरूको भोइसले बोलिदिनु हो हामीले अब उहाँहरूको मागलाई नेपाल सरकारका पर्यटन मन्त्री श्रम मन्त्री अर्थमन्त्री अब सम्बन्धित सरकार समस्या हामीले पेस गरेका छौँ जुन थियो जुन हामीले लेखेर दिए दिएअनुसार हुनुपर्ने थियो त्यो नीति तथा कार्यक्रममा आएन हाम्रो धेरै श्रमिक साथीहरू चाहिँ निराश पनि जा जाएको छ हामीलाई जो सरकार आयो भने चुनावमा भ मात्रै नारा लगाउने भए तर हाम्रो समस्या कोही बुझिदिनेवाला छैन भने खालको हाम्रो टुरिज्म सेक्टर श्रमिकको मनमा त्यो भावनामा त पसिएको छ त्यही भएर अहिले पनि हामीले चाहिँ अस्ति हिजो अस्ति मात्रै मैले पर्यटन मन्त्रीजीसँगै सम्पर्क गर्दाखेरि अब तपाईँले चाहिँ पर्यटन मन्त्र यदि चाहिँ कुनै छुनी खालको कार्यक्रम आएन भने अर्को तपाईँले एक वर्षपछि पर्यटन आयो भने ती पर्यटकलाई सम्बन्धित निका ठाउँसम्म घुमाउ लाने नेपालमा पर्यटन मधुर भेट्दैन भनेर मैले मन्त्रीज्यूले भनेको छु त्यो अवस्थामा चाहिँ अहिले सबभन्दा बढी समस्यामा परेका चाहिँ छन् होटलभन्दा पनि ट्रेकिङ ट्राभल राफ्टिङ एयरलाइन्समा काम गर्ने मधुर चाहिँ धेरै पीडादायी अवस्थामा छन् अहिले हिमालमा भारी बोकेर पन्ध्र दिन भारी बोकेर उनीहरू तिन महिना चार महिना आफ्नो घर परिवार पाल्नेहरू आज ती सबभन्दा बढी समस्या छन् उहाँले राहत पाएका छैनन् राज्यले रात घोषणा गरेका छ तर ती श्रमिकहरू टुरिज्म सेक्टरकाले नब्बे प्रतिशत श्रमिकहरूले राहत पनि पाएका छैनन् यो अवस्था छ हजुर अब जस्तो राज्यले त जुन पर्यटन क्षेत्र जुन विकासको आधार पर्यटन होइन त्यसैलाई आधार मानेर उसले भनिराख्दा नि ठ्याक्कै तपाईँहरूलाई टुरिज्मको क्षेत्रमा होइन भन्नुहुन्छ यो मिठो हामी सरकारले भने अहिले सरकारमा जो हाम्रो नेपालमा सरकार आउँछ पर्यटन क्षेत्र बुझ्न सक्नु भएन क्या जो सरकार आए पनि चाहे चाहे नेपाली कङ्ग्रेस आओस् चाहे नेकपाका आओस् चाहे अरू कुनै पार्टीका आओस् यो सेक्टर भने के हो त्यो बुझेनन् क्या कसैले पनि एक सेक्टरमा कस्तो प्रकृतिका रोजगारी छन् कस्तो खालको जब छ कस्तो खालको व्यवसाय छ पारीटन, पा, पारीटन, पा, पारीटन, पारीटन, यो पर्यटनमा चाहिँ खालि पर्यटन मात्रै फाइदा छैन यस कृषि कृषिले पनि फाइदा छ कृषि पर्यटन प अनि त्यहाँदेखि नेच संस्कृति पर्यटन अब त्यहाँदेखि खेलकुद पर्यटन सबै हुन्छ यसमा तर यो सेक्टरमा यो पर्यटन क्षेत्र नबुझेकाहरू चाहिँ धेरै मन्त्री पनि हुनुहुन्छ भए हुनुभयो र त्यो कारणले गर्दाखेरि पनि यो हाम्रो पर्यटन क्षेत्रले माथि जान नसकेको अवस्था पनि हो यो अब अहिले तत्कालै अब हाम्रो अर्थमन्त्रीज्यू भन्नुहुन्छ तिन प्रतिशत जेडिबी दिन्छ यसलाई कि हाम भन्ने खालको दृष्टिकोण फरक छ जेडिपी तिन पर्सेन्ट नै हुन्छ होला तर विदेशी मुद्रा आर्जन गर्ने पर्यटन क्षेत्र मेरोदण्ड हो नि त त्यो बुझ्नु पऱ्यो प्रत्यक्ष अप्रत्यक्षले दसौँ लाख श्रमिकलाई रोजगार दिएछ पर्यटन यो क्षेत्रले दसौँ लाखले रोजगारी गाएर बिसौँ लाख मान्छे घर परिवार चुलो बलिरहेछ त्यो एनालाइसिस गर्नु पऱ्यो पर्यटन क्षेत्र नबुझेको नबुझ्ने कारणले चाहिँ समस्या अब सरकारले हामी अहिले पनि के भनेको छ पर्यटनलाई बढाउनलाई अहिले चाहिँ अब जुन बेरोजगार बसेका छन् हाम्रो चाहिँ अहिले रोजगारी जुन गुमेको छ साथीहरूको घरमा जुन बस्नुभएको छ आज पाँच छ महिना भइसक्यो तिनीहरूलाई यो अब पिरियडमा प्रशिक्षण दिने हो कि अब उहाँलाई ट्रेनिङ दिने हो कि कृषिमा लड जोड्ने हो कि एयरपोर्ट बन्द छ एयरपोर्टमा लड जोड्ने हो कि विकासको काममा लगाउनुपर्छ भन्ने कुरो हाम्रो भयो अब विदेशी नागरिकहरू नेपालमा काम गरिरहेछन् छिमेकी राष्ट्रका मान्छेहरू चाहिँ काम गरिरहेछन् त्यो अवस्थामा चाहिँ अहिले जुन काम नपाएर घरमा बस्नुभएका साथीहरूले लकडाउन पछि चाहिँ कसरी जोड्ने त्यो हामी प्लानिङ गर्दैछौँ यसमा हाम्रो मन्त्रीसँग कुरा भएको छ सबैसँग कुरा भएको छ हजुर जस्तो अहिले हिमाल धेरै फोहोर छ नेपालको हिमाल धेरै फोहोर छ ट्रेकिङ पदमार्ग पनि फोहोर छ त्यो अब धेरै बाटो मर्मतगम पनि छ त्यो ठाउँमा पनि हाम्रो पर्यटन मधुरलाई ट्रेकिङ गाइड सरदार कुक माउन्टेन गाइडलाई कसरी जोड्ने हो कसरी लाने हो अहिले लकडाउन अवधिमा दुई वर्ष सर अब नेपाल पर्यटन त राम्रोसँग आउँदैन त्यही दुई वर्ष पिरियडमा नेपालका विभिन्न हिमालहरू कसरी सरसफाइ गर्ने हो त्यसमा चाहिँ यो श्रमिकलाई जोड्न पर्छ भन्ने कुरो हाम्रो माग हो र सरकारले हिमाल सफाइ पदमार्गको बाटो मर्मत सम्भार र अन्य सेक्टरमा चाहिँ बजेट छुट्याएर चाहिँ यो पर्यटन श्रमिक मदुर चाहिँ जोड्न पर्छ नभए भोलि यो मद्रहरू पलायन हुने अवस्थामा छन् भन्ने खालको हामीले माग राखेका छौँ अब जस्तो समग्र पर्यटनको क्षेत्र कस्तो बनाउने होइन सरकारको नीति के हुने भन्ने कुरा एक ठाउँमा रह्यो अब जस्तो यो यो सङ्क्रमणकालीन अवस्था बनाउन अहिले अहिले त सबैभन्दा ठुलो प्रभाव त कोरोनाले पारेको छ पारे यो पर्यटनमै पारेको छ अब जस्तो तपाईँहरूले योभन्दा अगाडि त नीतिगत बहस गर्नुहुन्थ्यो होइन अब त भोको पेटको बहस गर्नुपर्ने छ नि त सरकारले नीतिगत रूपमा कस्ता कुरा ल्याउने कस्ता योजना ल्याउने भन्ने त्यो अर्को छुट्टै कुरा रह्यो अब त भोको पेटको बहस गर्नुपर्ने छ छ के सोच्नु भएको हामीले त्यही भनेको छौँ अहिले सरकारलाई अब त दुई वर्ष नेपालमा ने पर्यटक आउँदैनन् ने यो टुरिज्म मात्र होइन जुन समग्र हिसाबले श्रमिकहरू हुनुहुन्छ नि अहिले मैले सोद्धा अहिले सोध्नु पऱ्यो भने अरू उहाँहरूको त कारखाना खोल्न बाँकी छ कारखाना खुले पनि छैन एउटा कारखाना खोला दुई तिन महिना भइसकेको छ हाम्रो सेक्टरमा चाहिँ नि आज पाँच मैले हेरेको सेक्टर टुरिज्म सेक्टर ट्रेकिङ टावर राफ्टिङ यसलाई संस्कृति पुरातत्तिक पर्छ त्यो सेक्टरमा काम गर्ने मान्छेको आज चार महिना भयो पाँच महिना भइसक्यो पुरै काम छैन उहाँहरूको अहिले अवस्था नाजु छ मसँग मलाई दिनमा दिन सय कल फोन आउँछ के भन्नुहुन्छ उहाँहरू राहत कहाँ पाउँछ हाम्रो अवस्था हाम्रो भौलि भविष्य के हुने हो हाम्रो झन् अब सरकारले झन् हाम्रो कुरा सुनेन तपाईँले पुऱ्याइदिनु पर्यो भन्नुहुन्छ उहाँहरू अब एउटा सोलु सोलुखम्बुको सोलु चौरी खर्क गाउँपालिकाबाट फोन आउँछ जहाँ दुर्गम ठाउँ छ रसुवाको रामचे उता गतलाङ गोसाइकुण्डबाट फोन आउँछ दोलखाको गौरी शङ्कर हिमालको फेदबाट फोन आउँछ <laughs> उता अन्नपूर्ण बेसकाङ मुस्ताङबाट फोन आउँछ यस्तो अवस्थामा हाम्रो श्रौ, पर्यटन श्रमिक छन् र राज्यले जुन राहत घोषणा गराएको छ दैनिक ज्यालादारीमा काम गर्ने अब पेटी लाउने घर ठेक अनि बाटो बनाउनेले भनेर भने जस्तो भइरहेछ हाम्रो <laughs> ट्रे त्ये, तिम्रो ट्रेकिङ पर्यटन मात्र किन राहत चाहिन्छ भन्छ भन्ने खालको अवस्था पनि आइरहेछ गाउँपालिकाहरूमा यो अवस्थामा मैले अहिले भने नेपालमा रहेका चा बाइस हजार ट्रेकिङ गाइड पच्चिस सय माउन्टेन गाइड पन्ध्र सय जाने तिन हजार सङ्ख्यामा राफ्टिङ गाइड नेचर गाइड दुई पच्चिस सय सङ्ख्यामा यी भोलि श्रमिक भएनन् भने नेपालमा पर्यटन आएको कुनै अर्थ छैन जुन उनीहरूले संस्कृति कल्चर नेपाल भेषभूषा सबै थाहा पाएको मद भोलि पलाएनन् भने उनीहरूलाई नेपालमा अर्को चाहिँ समस्या आउने सम्भावना छ त्यही भएर हाम्रो राज्यसँग के माग भन्दा हाम्रो के ध्यान आकर्षण गराएको छ भने सरकारलाई यी श्रमिकलाई चाहिँ हेर्नु पऱ्यो हिमालयमा भारी बोक्ने श्रमिक ट्रेकिङमा भारी बोक्ने श्रमिक ट्रेकिङ गाइड पोर्टर सरदार कुक जे भने तापनि नेचर गाइड टुर गाइड <coughs> यी यिनीहरूको चाहिँ जबको ग्यारेन्टी गरिदिनु पऱ्यो भन्ने खालको हाम्रो राज्यले त्यो ध्यान त्यसमा चाहिँ हामीले बढी ध्यान आकर्षण गराएका छौँ भनिसकेपछि जुन <coughs> पर्यटनको क्षेत्रमा लागेका थिए जुन मजदुरहरू तिनीहरूलाई चाहिँ अब एक दुई वर्ष त पर्यटनकै क्षेत्रमा कुनै पनि त्यस्तो सम्भावना देखिँदैन भन्ने यहाँको कुरा रह्यो होइन सम्भावना छैन अरे किनभने जुन देशबाट आउने विदेशीहरू त्यही देश महामारीमा छ अझ कति दिन लम्बिन्छ थाहा छैन कुन अवस्था लिन्छ थाहा छैन त्यो अवस्थालाई हामीले मध्यनजर गर्दा त्यो गर एनालाइसिस गर्दाखेरि नेपालमा दुई अब दुई वर्षपछि नै अलिक फाटाफुटा होलान् जुन हिसाब रेस्क्युमा आउनुपर्ने थियो दुई हजार उन्नाइसमा जुन विदेशीहरू आए आठ नौ एघार लाख जति अब पर्यटन बोर्डले तथ्याङ्क निकाले तापनि mm -hmm. त्यो अवस्थामा आउनलाई पाँच वर्ष लाग्छ mm -hmm. <coughs> अहिलेको अनुमान त्यसरी अब जस्तो पर्यटन क्षेत्रमा लागेका व्यक्तिहरूलाई अब अन्यन्त्र सरकारले रोजगारी दिनु पऱ्यो भन्ने कुरा तपाईँहरूको रह्यो हो होइन अब जस्तो अहिलेको <coughs> अवस्थामा जस्तो होटल व्यवसायहरू जुन अहिले अब छ महिनाको लागि ठप्प बन्द भनेर जुन हालले घोषणा गरि नै सक्यो होइन बन्द नै छ अहिले भनौँ न पर्यटनहरूलाई त पर्यटकहरूलाई त अहिले स्वागत गर्ने पहिलो भनेको त हौ होटलहरू नै थियो टुरिज्म होटल टुरिज्म नै थियो अब सरकारको तर्फबाट के गर्ने भन्ने कुरा रह्यो सधैँभरि सरकारलाई दोष मात्रै दिएर पनि हुँदैन होला यहाँहरू जस्तो जिम्मेवार व्यक्तिहरूले होइन अब तपाईँहरू आफैलाई आफैले चाहिँ ती मजदुरहरूसँग समन्वय गरेर अथवा उनीहरूको कुरा सरकारसँग पुर्याइदिएर के गर्ने योजना छ के गर्दै हुनुहुन्छ के सोच हामी चाहिँ नि सरकार दोष दिएका छन् यो अवस्थामा अहिले mm -hmm. होटल व्यवसायले भने पनि टुरिज्म सेक्टरले जुन छ महिना बन्द गर्छौँ बन्द भएको अब त्यो हामी तलब दिन सक्दैनौँ भन्ने खालको जुन आइरहेको छ ती पर्यटन व्यवसायले आफू बेनिफिट हुँदाखेरि करोडौँ कमाउँदाखेरि त्यो मद्दतले कति पैसा दिनुभएको त्यो एउटा प्रश्न त्यहाँ छ व्यवसायहरूको mm -hmm. पनि प्रश्न छ होइन एउटा सामाजिक सुरक्षामा राज्यले घोषणा गरे दुई हजार चौहत्तरमा आज चाहिँ नेपालका पन्चानब्बे प्रतिशत पर्यटन व्यवसायले सामाजिक सुरक्षा कोषमा उहाँले त पैसा मधुर पैसा कट्टी गर्दैछैन आज ती व्यवसायले यदि पर्यटन सेक्टरका मधुरको सामाजिक सुरक्षामा कट्टी गरिदिएको अवस्था भए राज्यले पर्यटन क्षेत्र मधुरै हेर्नु पनि बाध्यकारी हुन्थ्यो आज हाम्रो पर्यटन क्षेत्रको मधुर ती पनि मार खाएका छन् किन के मानेमा मार खाएका छन् भने कुनै पनि ट्रेकिङ कम्पनी कुनै पनि ट्राभलले कुनै पनि एयरलाइन्सले कुनै पनि होटेलहरूले यो नेपाल सरकारले घोषणा गरेको सामाजिक सुरक्षाको जुन एकप्रति जुन सामाजिक सुरक्षाको व्यवस्था छ त्यसमा कुनै पनि आउन साथीहरू मा, मानेनन् अहिले उहाँहरू चाहिँ राज्यसँग हामीलाई सहुलियत चाहिएर माग्दाखेरि उहाँलाई लाज लाग्नुपर्ने कुरा अवस्था ला लाज लाग्नुपर्ने हो त्यही नेपाल सरकार बारम्बार पत्रचार गर्दाखेरि सामाजिक सुरक्षा मदुरको यति दिनमा हामी थप्या छौँ तपाईँहरू कन्ट्रिब्युसन गरिदिनु भन्दाखेरि कुनै पनि व्यव होटेल व्यवसाय र टुरिज्म सेक्टरले चाहिँ अटेर गरेर बस्नु भयो आज त्यसको जुन होटल व्यवसाय टुरिज्म सेक्टर व्यवसायले गरेको जुन राज्यले हेरे राज्यको आदेश नमान्दाखेरि आज सिङ्गो पर्यटन व्यवसाय पर्यटन सेक्टर मद्रहरू मारमा परेका छन् अहिले उहाँहरू दुई महिना तिन महिना होटलमा खरि न पर्यटन नआउँदाखेरि हामी तलब दिन सक्नुहुन्न सक्दैनौँ भन्नुहुन्छ यही अवस्था हरेक सिजनमा हरेक वर्षमा तिनचोटि सि दुईचोटि सिजन आउँछ पर्यटन नआउने त्यो अवस्थामा उहाँले तलब दिनुभएको थियो नि त जस्तै नेपालमा जनवरी यो फे मे जुन एउटा सिजन हुन्छ भने सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर एउटा सिजन हुन्छ बिचको पिरियड त उहाँले तलब दिनुहुन्छ नि त कहाँबाट कमा दिनु हो त नेपाल पर्यटनै आउनु आज हरेक गरेर भोलिका दिनहरूमा पनि कसरी टिक्ने होइन त्यसलाई मध्यनजर गरेर अब चाल्ने कदम चाहिँ के हो भनेर बुझ्न अब अहिले जाने अब चाहिँ अहिले चाहिँ समस्या छ अब छ महिना एक वर्ष पिरियडमा यसमा चाहिँ अब हामीले नि पर्यटन व्यवसायहरू केही सु माग चाहिँ हामीले पनि मधुर सङ्गठन भएर हामी राखिदिएका छौँ अहिले मिनिमम कम्पनी पर्यटन व्यवसायलाई एउटा चाहिँ सस्तो प्याकेजमा लोन प्रभाव गर्नु पऱ्यो नेपाल नीति तथा कार्यक्रममा त्यहाँ आउनु पऱ्यो बजेट भाषामा त्यहाँ आउनु पऱ्यो अब दुई पर्सेन्ट ब्याज लिने हो कि ब्याज चाहिँ नलिने हो कि त्यो अवस्थामा चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ मिनिमम कस्टमा लोन प्रभाव गर्नु पऱ्यो अहिले चाहिँ सेक्टर मधुर जोगाउने हो भनेदेखि अर्को दोस्रो कुरा हामीले म हामीले प पर पर्यटन व्यव सरकारले के राखेको छ भने हकमा कुनै पनि श्रमिकले यो अवधिमा कृषि पेसामा काम गर्न चाहन्छ भने बिना धितो बिना ब्याजमा एउटा लिमिट यति वर्षभित्र तिर्ने गरेर एक लाखदेखि तिन लाखसम्म लोन दिनुपर्छ भने हाम्रो माग हा। रहेको छौँ अब मान्यौँ डेढ लाख डेढ वर्ष दुई वर्ष पर्यटन आएन भने त उहाँले चाहिँ डेढ दुई लाख रुपियाँ लिएर गएर आफ्नो गाउँमा भएको खेतीमा तरकारीहरू उत्पादन गर्नुभयो या अरू कृषि अब गाई पशुपालन गर्नुभयो भने त त्यहाँबाट उहाँहरू आफ्नो घर परिवार पाल्न सक्नुहुन्छ आफ्नो बाल बच्चा हेर्न सक्नुहुन्छ त्यो अवस्था हामीले नेपाल सरकारले त्यो माग गरेका छौँ भने नभए तापनि जुन ठुल्ठुलो राष्ट्रिय गौरवको आयोजना छ पर्यटन क्षेत्रमा अहिले लुम्बिनीमा एयरपोर्ट बन्दैछ पोखरामा एयरपोर्ट बन्दैछ निजगढको सम्भावना छ अब हिमाल सरसफाई पदमार्ग सरसफाई नयाँ बाटो बनाउने यी बाटोमा चाहिँ श्रमिक श्रमिकले पर्छ भन्ने कुरो पनि छ हामीले पर्यटन व्यवसायलाई पनि सस्तो ब्याजमा लोन दिनुपर्छ भनेका छौँ र कर छुट गर्नुपर्छ भनेका छौँ रोजगार लाइन र पर्यटन व्यवसायले आफ्नो धर्ममा नै ती काम गर्ने श्रमिकलाई चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो भनाइ छ अब कति कम्पनीहरूले नि आफ्नो स्टाफ कटौती गरेको कुरा आइराख्दा होइन बाहिर यी कुरा आइराख्दा यो पर्यटनमा जुन ट्रेकिङ अब छ महिना काम गर्ने अनि त्यही छ महिना काम गरेकोले खाने भन्ने कुरा त अलग कुरा रह्यो हो होइन परिस्थिति अब सहज भइसकेपछि फेरि गर्ने भयो उहाँहरूको त अब अहिले त जुन रोजीरोटी नै गुमेको अवस्था छ जो काम गरिरहनु भएको त्यो दिनका दिन उनीहरूको चाहिँ के छ त यहाँहरूले बुझ्दा अहिलेको अवस्था अहिले चाहिँ अब यो पर्यटन व्यवसाय चाहिँ खोजिने यही मौका भयो हो भन्ने खालको हिसाबले मधुर कटिर गणति लाग्नुभयो तपाईँले भनेको सत्यता छ हामी त्यसमा प्रतिवाद गरिरहेछौँ अब कुनै पनि एउटा अहिले त्यो हेर्दैन हाम्रो पर्यटन व्यवसाय नेपालका जुन उद्योगपतिहरू छन् त्यो हेर्दैनन् उनीहरू फाइदा खाँदाखेरि चाहिँ मधुर दिनुपर्छ भन्दैनन् तपाईँहरूले हाम्रो आवाज उठाएको छ त्यही भएर कतिपय ठाउँमा हामीले रोकिरहेको छौँ नि अहिले मजदुर कटनबाट अब कतिपय व्यवसायहरू चाहिँ यही मौका हो अब चाहिँ वर्षौँदेखि निकाल्न खोजेको यही मौका हो यो मौकामा निकाल्यो भने सरकार फेरि अर्को कुरा रह्यो होइन उसले कसरी काम गर्थ्यो होइन जुन कार्यालयको नियम परिधि हुन्छ सबै कार्यालयहरूमा छुट्टै कुरा रह्यो तर यो परिस्थितिमा होइन उसको जुन चुलो नै नबल्ने अवस्था हुँदाखेरि त अब फेरि त्यो कटौती गर्ने कुरा त फेरि अर्को कुरा रह्यो नि त त्यही भनेर मैले मानवता पनि मानवीयता पनि हाम्रो पर्यटन व्यवसाय धेरै व्यवसायले हेर्दैन यो कुरा अहिले पनि हामी अहिले नेपालको टुरिज्म सेक्टरमा गयो भने अस पचासी प्रतिशत उद्योगहरूले अहिले पनि चैत वैशाख तलब दिएका छैनन् एयरपोर्टमा तपाईँको पैसा मागान जागिर पैसा माग्यो भने जागरबाट निकालिन्छु भन्ने खालको आउटसोर्सिङ कम्पनीहरू छन् जुन नेपालमा काम गर्ने आउटसोर्सिङ सिभिल सिभिलाइजेसनमा काम गर्ने आउटसोर्सिङ कम्पनीहरूले अहिले पनि तपाईँ त सिभिल यो तलब हालिदिन्छ सबै मद्रु गनेर जुन काम रोजगारदाता छ आउटसोर्सिङ पनि के मदुर लकडाउनमा मदुरहरू गएन भने तो उसको तलब काटिने व्यवस्था गरिरहेछ uh -huh. हामी त्यसमा प्रतिवाद गरिरहेछौँ यो अवस्था कुनै पनि अहिले नेपालको पर्यटन व्यवसायमा चाहिँ कुनै पनि उद्योगपति मानवीयता चाहिँ संवेदनशील नबुझेको कारण uh -huh. यो समस्या आएको छ यो अवस्थामा राज्यलाई हेल्प गर्नुपर्ने ठाउँमा सहयोग गर्नुपर्ने ठाउँमा ल ठिक छ अहिले हामी हन्ड्रेड पर्सेन्ट दिन सक्ला अस्सी पर्सेन्ट दिन सक्छौँ कि पचहत्तर प्रतिशत दिन सक्छौँ कि त्यो अवस्था आउन सकिन्छ वार्ता सम्वाद भयो भने तर पैसै नदिने तलबै नदिने फाइदा हुँदाखेरि आफू कहिले बोनस नबाड्ने फाइदा हुँदा राज्यलाई कर पनि नदिने ट्याक्स पनि नदिने आज अर्थमन्त्रीजीले पर्यटन क्षेत्रलाई हेर्ने दृष्टिकोण किन परिवर्तन पर भएको छ पर्यटन व्यवसायहरू अहिले पनि धेरै चाहिँ लुक ट्याक्स लुकाउनु भए हुन्छ उहाँहरू तिर्नुहुन्न सरकारलाई जुन हिसाबले प्रफिट हुन्छ त्यो प्रफिट लुकाउने काम छ उहाँहरूको तर नन प्रफिट अलिकति प्रफिट देखाएर ट्याक्स दिने अवस्था छ पर्यटन व्यवसाय त्यही हिसाबले अहिले नेपालको सरकारले हेर्ने दृष्टिकोण त्यो फरक भएको हामी अहिले सरकारले मात्रै आफैबाट पर्यटन व्यवसाय आफ्नो धेरै कमजोर छन् फेक रेस्क्यु हुन्छ उहाँहरूबाट धेरै डलर पनि धेरै धनी हुन चाँडै धनी हुनालाई हिजो पाँच वर्ष अगाडि ट्रेकिङ कम्पनी खोल्ने मान्छे आज होटल खोलिरहेछन् कहाँबाट आयो त पैसा उहाँले त्यो पैसा बाब कति कर छ ब्याङ्कमा कति लोन ल्याएको छ त्यो त सबै थाहा हुन्छ नि त सरकारलाई थाहा हुन्छ कर पनि नतिर्ने अनि राज्यबाट धेरै सुविधा माग्ने यो परिपाटी पनि भएको छ अनि तिन त्यही ती ठाउँमा काम गर्ने श्रमिकलाई निकाल्ने त्यो उहाँहरू चाहिँ कर लिने अनि ब्याङ्कबाट लोन लिने फाइदा खाने सरकारलाई धेरै कर नतिर्ने र मदुर पनि निकाल्ने राज्यसँग धेरै सुविधा माग्ने यो परिपाटी चाहिँ हाम्रो पर्यटन व्यवसायमा बढी देखिएको छ अब जस्तो त्यो बोल्ने निकायमा यहाँ हुँदाखेरि कति ती मजदुरहरूले श्रमिकहरूले यहाँहरूलाई फोन गर्नु भएको छ कि छैन हाम्रो होइन यो लकडाउनमा त हाम्रो दिनका दिन सय डेढ सय कल आउँछ मेरो आज मोबाइलमा रेकर्ड छ झन् झन् पचहत्तर कल छ कसरी कस सम्बोधन गर्नु कसरी अब बजेट हाम्रो अब के हुन्छ mm -hmm. सर हाम्रो चाहिँ बजेटमा के आउँछ हामीले के राहत पाउँछ हाम्रो रोजगार के हुन्छ हाम्रो अवस्था कहाँ पुग्छ भन्ने खालको चाहिँ हाम्रो मधुले हाम्रो तलब कम्पनी दिएन यो फलान एयरपोर्टमा जाने पन्जा दिएन पन्जा सेनिटाइजर दिएन हाम्रो त्यति काम लागेको छ हाम्रो भोलि रोग लगायो भने हाम्रो हेल्थ हाम्रो उपचार कसले गरिदिन्छ एयर इन्टरनेसनल एयरपोर्ट जस्तो ठाउँमा एउटा पन्जा दिँदैन दे मास्क दिँदैन दे सेनिटाइजर दिँदैन दे हाम्रो एयरपोर्टमा अन्त कस्तो कमजोरी त त्यो कम त्यो एयरपोर्टको प्रशासन कमजोरी हो नि त त्यस्तो काम काम गर्ने ठेक्दाले किन कारवाही गर्दैन त एयरपोर्टले त्यो हो यस्तो यस्तो धेरै छन् समस्या हामीलाई फोन mm -hmm. आउँछ हाम्रो कतिपय कम्पनी तलब नदिएको अवस्था छ कति घरमा चुलो नबले अवस्था छ मेरो एउटा मदुरले मेरो सङ्गठन केन्द्रीय कमिटी सदस्य मिङमा डेभिड शेर्पा सात ब सातचोटि हिमाल चढेको मान्छे दस बाह्र चोटि हिमाल चढेको मान्छे उसले आफ्नो पर्सनल खर्च त्यस्ता ट्रेकिङ मदुर धेरै उसले राहत बाँड्यो तर ओडाबाट राहत पाउँदैन र त्यो कम्पनीबाट उसले राहत पाउँदैन त्यो मधुरले जुन कम्पनी आफू काम गर्छ त्यो कम्पनीबाट राहत पाउँदैन यस्तो अवस्था हाम्रो परिचय छ आफू कसरी सेभ हुने आफ्नो काम गर्ने मधुर जेसी होस् भन्ने खालको सोच बढी व्यवसाय परिस्थिति पनि त्यस्तै अप्ठ्यारो छ अब आफै घरबाट निस्कन सक्ने अवस्था छैन होइन अब आफू घरबाट निस्कन सक्ने अवस्था अथवा कुनै निकायमा गएर सरकारी निकायहरूसँग गएर समन्वय गर्ने र केही गर्न सक्ने अवस्था भएको भए सम्भावना छ गरौँ भने मनमा हुनु पऱ्यो अहिले केही गर्नु पर्दैन सबै मधुरको ब्याङ्क एकाउन्ट सबै कम्पनी राखेको छ चाहे दुई हजार हो चाहे पाँच हजार ब्याङ्कमा ट्रान्सफोर्ट गर्छौँ अहिले मोबाइलबाट पैसा ट्रान्सफर हुन्छ नि mm -hmm. त सुविधा धेरै छ नि mm -hmm. तर त्यो गर्दैन पा पर्यटन व्यवसायहरू तपाईँलाई अहिले जानि तपाईँ एउटा चाहिँ पर्यटनले उसले चाहिँ ख एउटा मदुरबाट उसलाई तिन चार सय पाँच सय रुपियाँ प्रफिट हुन्छ प्याकेज पठाउँदाखेरि तर त्यो मदुर आज भोग मर्दाखेरि भोगै बस्दाखेरि खान पाउँदाखेरि मेरो कम्पनीमा काम गर्ने मधुरको हालत के होला के समस्या के छ उसको बालबच्चा कसरी खा खादिएको छ औषध के गरिरहेको छ त्यो चाहिँ हाम्रो सेक्टर व्यवसाय कम हेर्छन् त्यो हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ ती मजदुरहरूलाई र सरकारबाट गरेका अपेक्षा के छन् अन्तिममा हाम्रो मजुरहरूले अपेक्षा गर्छन् अब जुन बजेट भाषणमा चाहिँ जुन रोजगारी नहुँदाखेरि अल्पकालीन दीर्घकालीन हिसाबमा एउटा चाहिँ पर्यटन सेक्टरको श्रमिकलाई प्याकेजको रूपमा बजेट आउनु पर्यो एक वर्ष डेढ वर्ष कसरी चाहिँ मजदुरलाई थ्याक्ने त्यो हिसाबले होइन भने सस्तोभन्दा सस्तो ब्याजमा बिना धितोमा लोन प्रभाव गर्नु पर्यो अनि जुन हाम्रो चाहिँ अब यसमा स्वास्थ्यसँग जोडेको हुनाले काम गराउँदाखेरि चाहिँ स्वास्थ्य रहितसहित जुन राजनीतिको अनुसार काम गर्नु पऱ्यो अहिले mm -hmm. अहिले तपाईँले मैले भनेँ एयरपोर्टमा मास्क दिँदैन गल्स दिँदैन mm -hmm. अब पन्जा दिँदैन सेनिटाइजर दिँदैन साबुन हुँदैन त्यो अवस्थामा काम गराने त्यो श्रमिक त त्यहीँ एयरपोर्टमा रोग उत्पादन हुन्छ नि त सर्छ नि त्यो अवस्था जुन सिभिलाइभेसनले पैसा दिन्छ नेपाली लाइन्सले पैसा दिन्छ तर त्यो सिभिलाइजेसन काम गर्ने आउटसोर्सिङ पनि त्यो व्यवस्था गर्दैनन् त्यस्ता आउटसोर्सिङ नेपाल सरकारले के गर्छ तल मदल तलब पनि नदिने तलब दियो भने कार्ड दिने अनि राहत पनि नदिने त्यस्तो कम्पनीले सरकारले के गर्छ हामी चाहिँ त्यो हिसाबले सरकारले दीर्घकालीन अल्पकालीन हिसाबले चाहिँ यो टुरिज्म सेक्टर मधुले चाहिँ राहतको प्याकेज घोषणा गर्नुपर्छ भन्ने हाम्रो सरकारलाई अनुरोध हो हामीले अर्थमन्त्रीजीले पनि भनेका छौँ पर्यटन मन्त्रीजीले भनेका छौँ श्रम मन्त्रीले भनेका छौँ र प्रधानमन्त्री कार्यालयमा हामीले यसको चाहिँ सन्देश प्रवाह गरेका छौँ हस् यो परिस्थितिमा पनि यहाँसम्म आएर कुरा राखिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धन्यवाद जुन पर्यटन क्षेत्रको श्रमिकको आवाजलाई जनता टेलिभिजन मार्फत सबै श्रमिकले थाहा पाउनेछ आम देशवासी मद्दत गर्नु पनि धन्यवाद दर्शक वृद्ध हामी भर्खरै कुराकानी गरिरहेका थियौँ युनिट्राफका अध्यक्ष सुमन प्रसाद पराजुलीसँग यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ कार्यक्रम प्रस्तुता म कालीका शिवाकोटी पनि बिदा भएँ नमस्कार